हाम्रो नमस्कार अनलाइन टेलिभिजन म कार्यक्रम इन्द्र लिम्बू आज चाहिँ अर्ग्यानिक व्हाइट टी पिउनको लागि हाम्रो आदरणीय हाम्रा दाजु रहनु भएको छ हजुरहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन अनि त्यसै गरेर हाम्रो आदरणीय समाजसेवी विकास प्रेमी त्यसै गरिकन नेकपा एमालेका जुझारु युवा नेता हुनुहुन्छ हाम्रो मोतिर सुनार दाजु त्यसै गरिकन हाम्रो आदरणीय यता मामाजी हुनुहुन्छ हजुर दुवैजना स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा हजुरहरूलाई कस्तो लाग्यो अर्ग्यानिक व्हाइट टी पिउँदाखेरि ग्रिन टी व्हाइट टी पिउँदा धन्यवाद इन्द्र भाइ हजुर हामी इन्द्र भाइ तथा प्रकाश भाइको अनुरोधमा हामी आयौँ यहाँ घरमा हामीले पर्याप्त मात्रामा यो व्हाइट ग्रिन टीका बारेमा व्याख्या प्रकाश बाबुबाट पनि हामी सुन्यौँ यो मौका हामीले जान्ने बुझ्ने ग्रिन टी बारेमा सम्बन्धमा व्हाइट टी बारेमा सिल्भर टीका सम्बन्धमा जो बुझ्ने तपाईँहरूले अनुभव गर्ने प्राप्त दिनुभयो बहुत बहुत धेरै शिक्षा प्राप्त गर्यौँ हामीले किन्यौँ पनि अब धेरै साथीभाइहरूले इष्टमित्रहरूले यो टी चाहिँ खानाका निम्ति हामी पनि अनुरोध गर्छौँ हजुर खुसी लाग्यो दाजु हजुरको छोटो परिचय पनि दिनुहोस् न म मोतीराज सुनवार धरान बस्छु पन्ध्रमा यता हाम्रो मामाजीको नाम पनि शुभ नाम राम अङ दाई हाम्रो आदरणीय दाई हुनुहुन्छ धरानको नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रदेश कमिटीको नेता हुनुहुन्छ माननीयमा अब उहाँको नाम पनि सिफारिस भएको छ यता राम मामाजी अनि त्यसै गरी अर्ग्यानिक व्हाइट टी पिउँदा कस्तो लागिरहेको छ यतिखेर हामी धरान पाँचको होइन हामीले अर्ग्यानिक व्हाइट पिएको हो हजुर तर आज व्हाइट टी खाएछौ कसरी पिएछौ भने बुझेको रहेनछौ हजुर हजुर आज यहाँ व्हाइट टी ग्रिन टी र गोल्डन टी खाँदाखेरि हजुर वास्तवमा यसको यथार्थता के हो हजुर व्हाइट टी यो टीले के फाइदा गर्छ स्वास्थ्यलाई र यो कति अल्टिट्युडमा बन्दो छ यसको काम कर्तव्य के रहेछ भन्ने कुरो यथार्थमा आज बुझेको हुनाले अब निरन्तर यो टी चाहिँ हामी खाने मामा अनि अलिकति हामीले जनताहरूले सोधेको चाहिँ प्रश्न यो छ कि मङ्सिर 4 गते होइन यो संघीय सांसद र प्रदेश सांसदको निर्वाचन हुँदैछ अनि प्रदेश सांसदको लागि यो कबाट चाहिँ त्यसै गरिकन नाम सिफारिस भएको छ सांसदको लागि हाम्रो मोतिजी सुनार दाजु यता राम मामाज्यू
यो कुरा साँचो हो कि अलिकति जानकारी दिनु हुनको लागि हामी मोदी दाला नै जानकारी दिन आदि गर्नु चाहन्छु। अब आम धरानवासी दाजुभाइ तथा दिदीबहिनी हामी अनुरोध गर्दछौ, हामीले जय कुमार राईलाई चाहिँ हामीले चाहिँ संघीय संसदमा सर्वसम्मत पठाएका छौँ, जिताउनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौ। यसै गरेर क तर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट कमरेड राम बाङबाङ, कमरेड मोतीराज सुनार, कमरेड रमेश बस्नेत, कमरेड डम्बर गुरुङ, कमरेड प्रदीप भण्डारी छौं। अब हामी मध्येको सबै योग्य नै योग्य छौं। नेपाल कम्युनिस्ट पार्टी एमालेमा पूर्ण 40 वर्ष काम गरेर आएका छौं हामी। त्यसो हुँदाखेरि हामी मध्येबाट कसैलाई न कसैलाई पार्टीले विश्वास गरेर दिनेछ। त्यो विश्वास राम बाङबाङ कमरेडलाई दिइयो भने पनि मोती सुनवारको पनि हो, मोती सुनवारलाई दिइयो भने राम बाङबाङको पनि हो, कमरेड प्रदीप भण्डारीलाई दिइयो भने पनि त्यो हाम्रो पनि समर्थन रहनेछ। त्यसो हुँदा हामी एकसाथ अगाडि बढेका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेले विजय गराउनका निमित्त। हार्दिक समग्र तर्फका तपाईँको लोकप्रिय मिडियाबाट पनि हामी अनुरोध गर्छौँ। दाजु खोइ अर्ग्यानिक ग्रिन टीका डाइरेक्टर हुन्छ पनि आउनु आइसक्नु भएको छ। त्यसै गरिकन हाम्रो खोइ अर्ग्यानिक ग्रिन टीका हाम्रो डाइरेक्टर, त्यसै गरिकन परदेश कबाट चाहिँ हाम्रो सिफारिस नाम भएको छ हाम्रो मोतीराज सुनार दाजु हुनुहुन्छ होइन, नेकपा एमालेबाट। अनि यता हाम्रो राम मामाजी हुनुहुन्छ, उहाँ पनि परदेश सांसदको लागि भइरहेको छन् होइन। अनि त्यसै अर्ग्यानिक खोइ अर्ग्यानिक ग्रिन टी यो कम्पनीमा आउँदाखेरि कस्तो लागेको छ प्रकाश सर भनिदिनुहोस् दाजुहरू आउँदाखेरि अलिकति जानकारी दिनु आदि गर्नु। दिल खुस भएको छ अब आदरणीय दाजुहरू यसरी मेरो घरमा आएर मलाई सपोर्ट गरिदिनु भयो, हामीलाई सपोर्ट गर्नु भएको छ। यसले चाहिँ मलाई एकदमै ठुलो के अरे अब नेपालमै के गरौँ भन्ने एउटा योजना अझै अब दाजुहरूले यसरी हाम्रो आदरणीय दाजुहरूले चाहिँ यसरी सहयोग गर्नुहुँदाखेरि यसरी आउनुहुँदाखेरि चाहिँ म अत्यन्तै खुसी छु। मेरो तर्फबाट उहाँहरूलाई एकदमै अग्रिम जितको पनि शुभकामना दिन चाहन्छु आउँदै गरेको यो निर्वाचनमा, र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हाम्रो इन्द्रलाई पनि धेरै धेरै धन्यवाद। अनि प्रकाश सर त्यसै गरिकन होइन परदेश कबाट चाहिँ मानौँ शपथ उदाहरणमा होइन हाम्रो मोती दाजु परदेश सांसद हुनुभयो होइन, अनि सांसद भएर आउनु के अरे सांसद भइसकेपछि फेरि इन्भाइट गर्नुहुन्छ हजुर एकदम। त्यसै गरी राम्मामा प्रदेश सांसद हुनुभयो, जित्नुभयो मङ्सिर 4 गतेपछि, अनि फेरि के अरे सांसद पछाडि चाहिँ एकचोटि यहाँ अर्ग्यानिक वाइटीमा आइदिनु होला सांसदजी भनेर त भन्नुहुन्छ होइन। एकदम एउटा सानो घटना भनिहाल्नु पर्यो हजुर, आजभन्दा जो 5-6 वर्ष अगाडि हाम्रो हर्क सन्तनजी पनि यही आउनु भएको थियो है हजुर, यहाँ आएर चाहिँ ग्रिन टी लिएर जानु भएको थियो हजुर, अस्ति हामी उहाँसँग भेट्यौँ। अनि आज मलाई खुसी लागेको हाम्रो दाजुहरू पनि यहाँ आउनु भएको छ होइन, उहाँहरूको जित चाहिँ अब पालो चाहिँ उहाँहरूकै हो होइन, पहिलादेखि चिनि आएको यो पालि उहाँ चाहिँ मेरोमा चाहिँ उहाँको नाम आउँछ होला भन्ने एकदमै ठुलो आशा थियो, तर अब हामीले पाएनौँ अब उहाँहरूको आफ्नै व्यक्तिगत विषयहरूलाई, तर पनि अब यो पालि चाहिँ उहाँहरूको चाहिँ एकदमै उहाँहरूले चाहिँ के अरे लड्दै हुनुहुन्छ भनेदेखि त उहाँहरूको एकदम विजय होस् भन्ने आशा हुन्छ हुन्छ भन्ने पनि मलाई आशा। दाजु अनि मोदी दाजु त्यसै गरी हजुर सांसद भइसकेपछि आउनुहुन्छ नि दाजु होइन, सांसद भनौ नभनौ हजुर मेरो राम दाई आदरणीय दाई नै होइन होइन राम मामाजीको आउँछु राम मामाजी आउँछु हुनुभयो भने पनि कोही बात छैन होइन, तर प्रकाशजीको र ग्रिन्टीको हाम्रो सम्बन्ध निरन्तर हजुर होइन मोदी दाजु सांसद भएपछि नै आउनुहुन्छ अनि प्रायः प्रायः आइरहनेछौँ। राम मामाजी हो नि हजुर प्रदेश सांसद होइन, यो मङ्सिर 4 गतेपछि अब सांसद हुनुभयो भने यसो ग्रिन टीलाई सम्झेर आउनुहुन्छ नि के भन्नुहुन्छ होइन, म भन्ने पर्दैन हजुर, यहाँ मोती आदरणीय हाम्रो नेता हुनुहुन्छ 40 वर्ष निरन्तर क्रान्ति गरेको मान्छे त उहाँ भयो भने पनि हामीलाई भित्री मै भए जस्तो हजुर त्यसमा केही हाम्रो छैन, हामीमा केही दुविधा छैन, रामा भयो भने म भए पनि उहाँले त्यही भन्छ तर भर्सक उहाँ भयो भने हजुर धेरै धेरै विजयको अग्रिम शुभकामना दाजु मामालाई हजुर धन्यवाद थ्याङ्क यू। समानुपातिक मात्रै जानु भने झर्नै मार हजुर हजुर गोल्डन टी हजुर ल एकदम धन्यवाद है विजय दाई ल हजुर धन्यवाद हजुर।
संसारबाट इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बुको तर्फबाट 2020 नमस्कार अभिनन्दन व्यक्त गर्न चाहन्छु। हाम्रो आदरणीय दाजुहरू यसरी अर्ग्यानिक खोइ अर्ग्यानिक ग्रिन टीमा आएर पिइदिनु भयो, उहाँले साथ सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।